धोका दिनेहरूको आँखामा आँसुको जफत भइदिए। आँसुको बदला आँसु, रगतको बदला रगत भइदिए। धोका दिनेहरूको आँखामा आँसुको जफत भइदिए। आँसुको बदला आँसु, रगतको बदला रगत भइदिए। धोका खाएर कसैले पनि रुनु पर्दैन थियो होला। यहाँ माया प्रेमको पनि छुट्टा छुट्टै अदालत भइदिए। यति बेला टिकापुर कैलालीलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मेल्लेक एक ऋषि अछामका मुक्तकार जनक बिसी बिन्दासज्यूले लेख्नुभएका सुन्दर मुक्तक सियरहरूसँगै कार्यक्रम स्पन्दनको 539औं श्रृङ्खलाको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा अनि मसँग तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर सुन्दर शब्द सृजनाहरू गीत, गजल, मुक्तक अनि कविताका थुप्रै पोकाहरू रहेका छन्। अबको करिब 40-45 मिनट धनगढीबाट दिनेश एफएमको यो स्टुडियो कक्ष हुँदै तपाईँको घर आँगनसम्मको यात्रा रहनेछ। यो अवधिमा हामी तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सृजनाहरूलाई साभार गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सृजना गजल सियरहरूलाई साभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्ला एक्लै बोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्ला एक्लै बोल्दो रहेछ। पानीको थोपा जस्तै भएछु तैरिएर जाने। पानीको थोपा जस्तै भएछु तैरिएर जाने। पानीको थोपा जस्तै भएछु तैरिएर जाने। झरी झैँ आफ्नै अतीतले पनि छिचोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्ला एक्लै बोल्दो रहेछ। स्वतन्त्रता अँगाल्दै उड्न चाहने आश थियो। स्वतन्त्रता अँगाल्दै उड्न चाहने आश थियो। समयले पनि कहिले काहीँ डोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। सत्य बोल्दा कारबाही हुने झुट बोले के होला। सत्य बोल्दा कारबाही हुने झुट बोले के होला। कस्तो कानुन अराजक कुरा खोल्दो रहेछ। हाँसो खुसी छरिए जस्तो नजरमा नाचिरहे। हाँसो खुसी छरिए जस्तो नजरमा नाचिरहे। हाँसो खुसी छरिए जस्तो नजरमा नाचिरहे। तर फुलको थुङ्गालाई कसैले गिजोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्ला एक्लै बोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। लम्की चुहा 10 कैलालीका गजलकार लोचन फुलको थुङ्गाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गर्छौँ। घुराही उपनगरपालिका 18 दाङबाट हामीलाई सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनु भएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। यो छिमेकीले पनि कस्तो सतायो सधैँभरि। यो छिमेकीले पनि कस्तो सतायो सधैँभरि। अतिक्रमण गर्दैछ साइनो लगायो सधैँभरि।
हाम्रै खोला नाल बन्दगी जस्तो छ हाम्रो देश, हाम्रै खोला नाल बन्दगी जस्तो छ हाम्रो देश। अर्थव्यवस्थालाई अपाङ्ग बनायो सधैँभरि, अतिक्रमण गर्दैछ साइनो लगायो सधैँभरि। चयनसँग बाँचिने रहेछ छिमेकी गतिलो भए, चयनसँग बाँचिने रहेछ छिमेकी गतिलो भए। मित्रताकै बदलामा शान्ति धपायो सधैँभरि, अतिक्रमण गर्दैछ साइनो लगायो सधैँभरि। बाजे उसको लागि शहीद भए बा चौकीदार, बाजे उसको लागि शहीद भए बा चौकीदार। हामीलाई त गुलाम जस्तो गरायो सधैँभरि, अर्थ व्यवस्थालाई अपाङ्ग बनायो सधैँभरि। सत्ताको लगाम पनि उसैको हातमा हुने गर्छ, सत्ताको लगाम पनि उसैको हातमा हुने गर्छ। कसैलाई डरायो कसलाई फसायो सधैँभरि। हाम्रो सरकारले पनि त यस्तै खोजिरहन्छ, हाम्रो सरकारले पनि त यस्तै खोजिरहन्छ, हाम्रो सरकारले पनि त यस्तै खोजिरहन्छ। दुष्ट भित्र्यायो र युवा खाडी पठायो सधैँभरि। देशको विकास भइन् भनेर लड्छौँ आपसमै, देशको विकास भएन भनेर लड्छौँ आपसमै। सरकारले उसको रक्षामा खटायो सधैँभरि, अतिक्रमण गर्दैछ साइनो लगायो सधैँभरि। यो छिमेकीले पनि कस्तो सतायो सधैँभरि। दाङ घोराही उपनगरपालिका 18 का गजलकार सुरेश कुमार पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई सभार गर्यौँ, जुन गजल सियरहरू यति बेला भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका धनगढी 12 कैलालीका गजलकार पुष्प चयडा छेत्रीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार पुष्प चयडा छेत्रीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै सभार गर्छौँ। मन दुखायौ मेरो मुटु दुखायौ तिमीले, मन दुखायौ मेरो मुटु दुखायौ तिमीले। भन निष्ठुरी कस्तो खुसी पायौ तिमीले, मन दुखायौ मेरो मुटु दुखायौ तिमीले। भन निष्ठुरी कस्तो खुसी पायौ तिमीले। म आफ्नै बचाउन चाहन्थे तिमीलाई, म आफ्नै बनाउन चाहन्थे तिमीलाई, म आफ्नै बनाउन चाहन्थे तिमीलाई। अर्कैको सिन्दुर पोते लगायौ तिमीले। भन निष्ठुरी कस्तो खुसी पायौ तिमीले। अङ्गालोमा बेर्न खोजेकै थिएँ मैले पनि, अङ्गालोमा बेर्न खोजेकै थिएँ मैले पनि। दिनरात अर्कैको पछि धायौ तिमीले। मन दुखायौ मेरो मुटु दुखायौ तिमीले। तिमीलाई मात्र सम्झिरहेछु एकहोरो, तिमीलाई मात्र सम्झिरहेछु एकहोरो। पागल जस्तै हरकत गर्न बनायौ तिमीले। अन्याय अत्याचार गर्यौ तिमीले म माथि, अन्याय अत्याचार गर्यौ तिमीले म माथि। अन्याय अत्याचार गर्यौ तिमीले म माथि। मलाई रुवाएर अर्कैलाई हँसायौ तिमीले। भन निष्ठुरी कस्तो खुसी पायौ तिमीले। अर्कैको सिन्दुर पोते लगायौ तिमीले। अर्कैको सिन्दुर पोते लगायौ तिमीले। भन ए निष्ठुरी कस्तो खुसी पायौ तिमीले। धेरै धेरै धन्यवाद दिन्छौँ धनगढी 12 कैलालीका गजलकार पुष्प चयडा छेत्रीज्यूलाई सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै सभार गरे, जुन गजल सियरहरू हामीलाई धनगढी 14 फुलबारीबाट गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै सभार गर्छौँ। कहाँ भेटिन्छन् राम्रा मनुष्य, कहाँ भेटिन्छन् भगवान आज। कहाँ भेटिन्छन् राम्रा मनुष्य, कहाँ भेटिन्छन् भगवान आज। आयो कलियो भेट्नै मुस्किल, हराउँदैछ इमान आज। झुटा बोलेरै व्यापार चल्छ, साँचो त
कोही बोल्दैन यहाँ। झुटा बोलेरै व्यापार चल्छ, साँचो त कोही बोल्दैन यहाँ। गिर्दै गएको देख्दैछु मैले, जहाँ त म जाउँ इन्सान आज। आयो कलिलो भेट्नै मुस्किल, हराउँदैछ इमान आज। हेर्दै रमिता कतल्याम गर्छन्, दुःखमा कसैका आनन्द हुने। हेर्दै रमिता कतल्याम गर्छन्, दुःखमा कसैका आनन्द हुने। कमजोरलाई मारिदिएर दुनियाँ भएको शैतान आज। कहाँ भेटिन्छन् राम्रा मनुष्य, कहाँ भेटिन्छन् भगवान आज। निस्वार्थ भाव हराउँदैछ, अपनत्व छैन भएर स्वार्थी। निस्वार्थ भाव हराउँदैछ, अपनत्व छैन भएर स्वार्थी। घमण्ड तालेछन् मातिएका महत्व सन्त विद्वान आज। मै खाऊँ लाऊँ मै पाऊँ मान, गुणगान मेरै गाउँ सबैले। मै खाऊँ लाऊँ मै पाऊँ मान, गुणगाउन् मेरै गाउन् सबैले। मनमा सबैका यही भावनाले नेता भएका धनवान आज। कहाँ भेटिन्छन् राम्रा मनुष्य, कहाँ भेटिन्छन् भगवान आज। कहाँ भेटिन्छन् राम्रा मनुष्य, कहाँ भेटिन्छन् भगवान आज। धनगढी 14 फुलबारीका गजलकार चन्द्र बोहरा डोटेलीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई नै साभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई रामदेउबाज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार रामदेउबाज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। के सुनाऊं एक परदेशी जवानका कुरा, के सुनाऊं एक परदेशी जवानका कुरा, लुटिसकिए भिजेका सिरानका कुरा। के सुनाऊं एक परदेशी जवानका कुरा, लुटिसकिए भिजेका सिरानका कुरा। जन्मिँदै कफन ल्याएर आएको हुँ, हो जन्मिँदै कफन ल्याएर आएको हुँ। नगर भो जीवनमा चिहानका कुरा, लुटिसकिए भिजेका सिरानका कुरा। गाउँ उस्तै देख्छु ठाउँ उस्तै देख्छु के हो, गाउँ उस्तै देख्छु ठाउँ उस्तै देख्छु के हो। गर्न मिल्छ या मिल्दैन मुगलानका कुरा, लुटिसकिए भिजेका सिरानका कुरा। भोको पेट मजदुरीमा खटेको ज्यान हो, भोको पेट मजदुरीमा खटेको ज्यान हो। भोको पेट मजदुरीमा खसेको ज्यान हो। नगर्नुस् महोदय यहाँ खानपानका कुरा, नगर भो जीवनमा चिहानका कुरा। मान नभएका सम्मान नभएका भेटिन्छन्, मान नभएका सम्मान नभएका भेटिन्छन्। नास्तिकहरूले काट्छन् विद्वानका कुरा, नगर भो जीवनमा चिहानका कुरा। लुटिसकिए भिजेका सिरानका कुरा, के सुनाऊं एक परदेशी जवानका कुरा। धेरै धेरै धन्यवाद गजलकार रामदेउबाज्यूलाई सुन्दर गजल सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै यति बेला भने कार्यक्रममा छोटो टाइम चेकको पालो रहेको छ। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ। त्यसपछि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरू लिएर आउने बाचासहित यति बेला भने पालो टाइम चेकको। तिम्रो माया आधा भनौँ कि भरि भनौँ, तिम्रो माया आधा भनौँ कि भरि भनौँ। सधैँ किन लाग्छ झन्का झन् कसरी भनौँ। तिम्रो माया आधा भनौँ कि भरि भनौँ। सधैँ किन लाग्छ झन् झन् कसरी भनौँ। बिन्ती नसोध नसोधन माया कति छ भनी, सकिन्न केले नापतौल गरी, सकिन्न केले नापतौल गरी भनौँ। सधैँ किन लाग्छ झन् झन् कसरी भनौँ। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार पल्लवी अवस्थीज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक सियरहरूसँगै पुनः स्वागत गरे श्रोता तपाईँलाई कार्यक्रम स्पन्दनमा।
तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूले बनाएको एक मात्रै भावनाको बगैँचा, जहाँ सुन्दर शब्द सृजनाहरूको खेती हुन्छ। त्यही बगैँचा कार्यक्रम स्पन्दनमा छौँ यति बेला हामी। कार्यक्रम स्पन्दनमा तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सृजनाहरूलाई साभार गरिरहेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ अर्का सुन्दर शब्द सृजना गजल सियरहरूबाटै। काँडाघारी काठमाडौँबाट गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। कता हेर्न थाल्यौ तिमी सधैँ आँखा तानी, कता हेर्न थाल्यौ तिमी सधैँ आँखा तानी, कहाँ रहेछे म भन्दा नि त्यस्ती राम्री रानी। सधैँ माया गर्छु भन्दै रोजेकाले आएँ, सधैँ माया गर्छु भन्दै रोजेकाले आएँ, मेरो साथ छोड्दै आज हिँड्छौ अर्के छानी। सँगै बस्थे सधैँभरि अहिले छाड्दै हिँड्छौ, सँगै बस्थे सधैँभरि अहिले छाड्दै हिँड्छौ, यसै गरी हिँड्दा तिम्रो बिग्रिएर बानी, कहाँ रहेछे म भन्दा नि त्यस्ती राम्री रानी। यस्तो बानी छिटो त्याग तिमी अब प्यारा, यस्तो बानी छिटो त्याग तिमी अब प्यारा, दुवैलाई पछि यसले पार्न सक्छ हानि, यसै गरी हिँड्दा तिम्रो बिग्रिएछ बानी। राम्रोसँग बुझ्न मैले सकिनछु क्यारे, राम्रोसँग बुझ्न मैले सकिनछु क्यारे, दुई आँखा भए पनि भएछु म कानी, कहाँ रहेछे म भन्दा नि त्यस्ती राम्री रानी। कता हेर्न थाल्यौ तिमी सधैँ आँखा तानी। काँडाघारी काठमाडौँबाट प्राप्त गजलकार तोयनाथ सुवेदीज्यूका गजल सियरहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई साभार गर्छौँ। मोरङमा जन्मनुभई यति बेला प्रवासलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार राजेश राज गर्तौलाज्यूले लेखी पठाउनु भएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। धन्न धन्न बाँचेर आइएछ तिम्रो माया जालमा परेर, धन्न बाँचेर आइएछ तिम्रो माया जालमा परेर, मोहनी लाउने छक्याउने अचुक चालमा परेर। धन्न बाँचेर आइएछ तिम्रो माया जालमा परेर, मोहनी लाउने छक्याउने अचुक चालमा परेर। बाँच्ने रहर कसलाई हुँदैन यो स्वार्थी संसारमा, बाँच्ने रहर कसलाई हुँदैन यो स्वार्थी संसारमा, रहर पुर्याउन सकेन उसले कालमा परेर, मोहनी लाउने छक्याउने अचुक चालमा परेर। चुरी फुरी खुब थियो बडा अड्डाको हाकिम बनेर, चुरी फुरी खुब थियो बडा अड्डाको हाकिम बनेर, इज्जत सब गुमायो भ्रष्टाचारको गालमा परेर, मोहनी लाउने छक्याउने अचुक चालमा परेर। माया अटुट हुन्छ भन्थे विश्वास गरियो जीवनमा, माया अटुट हुन्छ भन्थे विश्वास गरियो जीवनमा, बालुवामा लेखेको नाम नै मेटियो छालमा परेर। उठीबास लागेको थियो ऋणले गाउँबाटै उसको, उठीबास लागेको थियो ऋणले गाउँबाटै उसको, भाग्य चम्कियो उसकै दाउ जुवाको खालमा परेर। धन्न बाँचेर आइएछ तिम्रो माया जालमा परेर, बालुवामा लेखेको नाम नै मेटियो छालमा परेर। रतुवामाई 10 मोरङका गजलकार राजेश राज गर्तौलाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना कविता पङ्क्तिहरूलाई सभार गर्छौँ। शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मोरङबाट लेखी पठाउनु भएका कविता पङ्क्तिहरूलाई अबको पालोमा सभार गर्छौँ। हेर्दा हेर्दा भारत ठुलो छ सहर,
केमा पो कम छ र हेर्दा हाम्रो नेपाल पनि। नेपाल सानो भए पनि केमा पो कम छ र हेर्दा। लिपुले कालापानी हाम्रै नेपालमा, ठुला ठुला नदीहरू हाम्रै नेपालमा, सगरमाथा हिम शिखर हाम्रै नेपालमा, गौतम बुद्ध जन्मिएका हाम्रै नेपालमा, भृकुटी र सीता जन्मी हाम्रै नेपालमा, 33 कोटी देवी देवता हाम्रै नेपालमा, पर्यटकहरू घुम्न आउँछन् हाम्रै नेपालमा, जल स्रोतको धनी देश पनि हाम्रै नेपालमा। हेर्दा भारत ठुलो छ सहर, नेपाल सानो भए पनि केमा पो कम छ र। नेपाल सानो भए पनि केमा पो कम छ र। शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मुरङबाट लेखी पठाउनु भएका कविता पंक्तिहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई साभार गर्छौं, जुन मुक्तक सियरहरू हामीलाई घोराही 5 दाङबाट मानुषी रेग्मीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मानुषी रेग्मीज्यूले लेख्नु भएका मुक्तक सियरहरूलाई नै साभार गर्छौं। झिसमिसेमा दिनको सुरुवात हुने गर्थ्यो पँधेराबाट, झिसमिसेमा दिनको सुरुवात हुने गर्थ्यो पँधेराबाट, थाकेर लत्रक्क गरेका छन् थाहा हुन्छ सुस्केराबाट, जिम्मेवारी बोक्दा बोक्दा मस्किए दलिन झैं चाहना, जिम्मेवारी बोक्दा बोक्दा मस्किए दलिन झैं चाहना, उम्कन सकेनन् मेरा बा आमा दुःखको त्यो चौघेराबाट, थाकेर लत्रक्क गलेका छन् थाहा हुन्छ सुस्केराबाट। यति बेला काठमाडौँलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका घोराही 5 दाङका मुक्तकार मानुषी रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सियरहरूका लागि। त्यसै गरी हामीलाई प्राप्त व्यास दार्चुलाबाट प्राप्त कविता पंक्तिहरूलाई अबको पालोमा साभार गर्छौं। कवयित्री मनिषा विष्टज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई अबको पालोमा साभार गर्छौं। घण्टौं तिमीसँग बात मार्दै हराइरहने म, तिमीलाई स्पर्श गर्दै भावना र शब्दहरू कोर्दै शब्दहरूको संसारमा हराइरहने म, हाम्रो बोलचाल बन्द भएदेखि तिमीले प्रेम गर्न छाडेदेखि म बिल्कुल एक्लै भएकी छु। मैले व्यक्त गर्ने भावनाहरू सिमलको फूलसरी हराइरहेका छन्। अचेल जब कलमको निब कापीको पानोमा डोर्याउँदै गर्छु, तब आफूले आफूलाई निश्चय अनि भावविहीन पाउँछु। त्यसैले म प्रविधिको दुनियाँलाई छोडी फेरि तिमीसँग तिम्रो सामिप्यतामा तिम्रा शब्दहरूसँग डुब्न आउँदैछु। मलाई पहिलेको झैं प्रेम गर है, मलाई पहिलेको झैं प्रेम गर। व्यास दार्चुलाबाट प्राप्त कवयित्री मनिषा विष्टज्यूले पठाउनु भएका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गर्छौं। तारा दियाल भण्डारीज्यूले डडेलधुराबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौं। अपराधी हुन्छन् सीमा पारी फरार, अपराधी हुन्छन् सीमा पारी फरार, लाटो लठौरा लैजान्छन् कारागार। अपराधी हुन्छन् सीमा पारी फरार, लाटो लटौरा लैजान्छन् कारागार। जिउन मुस्किल भइसक्यो ए सरकार, जिउन मुस्किल भइसक्यो ए सरकार, बढेर यो हत्या हिंसा र बलात्कार। लाटो लठौरा लैजान्छन् कारागार। फुर्सद भएन कहिल्यै सरकारलाई, फुर्सद भएन कहिल्यै सरकारलाई, सुन्न जनताका जनगुनासा र
विचार बढेर गयो हत्या हिंसा र बलात्कार। थाहा पाउन सकिन्न मनभित्रको कुरा, थाहा पाउन सकिन्न मनभित्रको कुरा। बारम्बार हेरे पनि उसको त्यो मुहार, अपराधी हुन्छन् सीमा पारी फरार। जवाफ देऊ ए प्रिय दुधारमा नराख, जवाफ देऊ ए प्रिय दुधारमा नराख। दुईमा एक हुनै पर्छ कि वार कि पार। लाटो लठौरा लैजान्छन् कारागार, बढेर यो हत्या हिंसा र बलात्कार। धेरै धेरै धन्यवाद दिउँ डडेलधुराकी गजलकार तारा दियाल भण्डारीज्यूलाई सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक सियरहरूलाई साभार गरे, जुन मुक्तक सियरहरू हामीलाई राम राउल सागरज्यूले अत्तरिया कैलालीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन अत्तरिया कैलालीका मुक्तकार राम राउल सागरज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। सोझा साझा जनतालाई भर पनि हुँदैन, आस पनि हुँदैन। सोझा साझा जनतालाई भर पनि हुँदैन, आस पनि हुँदैन। कसैले केही दिलान् भनेर पाउने त्यस्तो खास पनि हुँदैन। चुनाव ताका घोषणा पत्रमा उल्लेख गरेका सबै बुदाहरू, चुनाव ताका घोषणा पत्रमा उल्लेख गरेका सबै बुदाहरू लागू गर्छन् भन्ने नेताहरूको बोलीमा विश्वास पनि हुँदैन। कसैले केही दिलान् भनेर पाउने त्यस्तो खास पनि हुँदैन। सोझा साझा जनतालाई भर पनि हुँदैन, आस पनि हुँदैन। अत्तरिया कैलालीका मुक्तकार राम राउल सागरज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई चुन्नु घिमिरेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन चुन्नु घिमिरेज्यूले लेख्नुभएका सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। चिसा रात, चिसा रात, चिसा परेलीमा चिसिएका सपनाहरू हरेक पटक धमिलो हुँदै बिलाउँछन्। तिमी बिनाको चिसो पल, बरफका ढिक्का जस्तै जमेका यादहरू मनको तापले पग्लदै बग्छन्। गाला हुँदै भुइँसम्म खोज्न मन रित्तो सिरानी भरि तिमीलाई, खोज्न न्यानो स्पर्श हो। खोज्छ मन रित्तो सिरानी भरि तिमीलाई, खोज्छ न्यानो स्पर्श। तिम्रो छातीमा शिर लुकाउँदा मिल्ने सुखद अनुभूति, साँझ छिप्पिँदै जाँदा अमिलो हुँदै गरेको मन। अँध्यारो आकाश हेर्दै एक्लै बरबराउँछ, म पनि त्यो आकाश जस्तै छु। दिन आउँछ सूर्य लिएर केही पल उज्यालो हुन्छ, अनि अस्ताउँछ फेरि एक्लो बनाएर जान्छ। फेरि ताराहरू आउँछन्, खेल्छन् मेरो छातीभरि, अनि बिस्तारै हराउँदै जान्छन्। फेरि एक्लिन्छु, बादल आउँछ पीडाहरूको खात बोकेर, बबन्डर बबन्डर मचाउँछ जान्छ। थोरै खुसी लिएर जुन आउँछ, केही छिन खुसीले फुरुङ्ग हुन्छु। फेरि फेरि उसले पनि औँसी छोडेर जान्छ। त्यो आकाश पनि यो मन उस्तै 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 छ, एक्लो भन्नलाई सारा दुनियाँ, तर पनि एक्लो, बिल्कुल एक्लो। धेरै धेरै धन्यवाद दिन्छु चुनु घिमिरेज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई बझाङबाट मुक्तकार जगत थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। अलिकति खाना फाल्नु गाउँको रेखदेख हुन्छ, बच्चाहरू जस्तै
अँगाल्नु गाउँको रेखदेख हुन्छ। अलिकति खाना फाल्नु गाउँको रेखदेख हुन्छ। बच्चाहरू जस्तै अँगाल्नु गाउँको रेखदेख हुन्छ। नेताहरूलाई भोट दिएर समय बर्बाद गर्नुभन्दा बरु कुकुरहरूलाई पाल्नु गाउँको रेखदेख हुन्छ। बच्चाहरू जस्तै अँगाल्नु गाउँको रेखदेख हुन्छ। धेरै धेरै धन्यवाद दिन्छौँ मुक्तकार जगत थापाज्यूलाई सुन्दर मुक्तक सिंहहरूका लागि। बझाङबाट उहाँले आफ्ना सुन्दर शब्द सिर्जनाहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सिंहहरूलाई आभार गर्छौँ, जुन गजल सिंहहरू हामीलाई चौरपाटी गाउँपालिका 1 अछामबाट गजलकार कृष्ण साउज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार कृष्ण साउज्यूले लेख्नुभएका गजल सिंहहरूलाई नै आभार गर्छौँ। त्यसै बेहाल बेहालमा छ जिन्दगी, त्यसै बेहाल बेहालमा छ जिन्दगी, हेर न आँसुको तालमा छ जिन्दगी। त्यसै बेहाल बेहालमा छ जिन्दगी, हेर न आँसुको तालमा छ जिन्दगी। दुनियाँ सरासर अगाडि बढ्दैछ, दुनियाँ सरासर अगाडि बढ्दैछ, यता कछुवा चालमा छ जिन्दगी, हेर न आँसुको तालमा छ जिन्दगी। कठिन बाटो सजिलोमा नाम छैन, कयौं अधुरा सवालमा छ जिन्दगी, हेर न आँसुको तालमा छ जिन्दगी। म निस्किन नखोजेको कहाँ हो र, म निस्किन नखोजेको कहाँ हो र, म निस्किन नखोजेको कहाँ हो र, अझै निष्ठुरीको जालमा छ जिन्दगी, हेर न आँसुको तालमा छ जिन्दगी। त्यसै बेहाल बेहालमा छ जिन्दगी, त्यसै बेहाल बेहालमा छ जिन्दगी, अझै निष्ठुरीको जालमा छ जिन्दगी, यहाँ कछुवा चालमा छ जिन्दगी। धेरै धेरै धन्यवाद दिन्छौँ चौरपाटी गाउँपालिका 1 अछामका गजलकार कृष्ण साउज्यूलाई सुन्दर गजल सिंहहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट लगभग सकिनै लागेको कुरा जानकारी गराउँछौँ। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार पुनः यही समयमा यही स्टुडियोबाट तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै उपस्थित हुने बाजासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।